नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच सत्ता गठबन्धन गर्ने सहमति भए ता नेपालको राजनीतिको तापक्रम उच्च भएको छ। संसदीय व्यवस्थामा संसदको पहिलो र दोस्रो ठूलो दलले सत्ता समीकरण गरेको पाइँदैन, तर अहिले संसदमा पहिलो र दोस्रो दल गठबन्धन बनाएर सरकार सञ्चालन गरिरहेका छन्। राजनीतिक स्थायित्व, सुशासन, आर्थिक विकास नयाँ सरकारको लक्ष्य भनिएको छ। यसअघि पनि काङ्ग्रेस र एमाले माओवादीसँग सरकार बनाउँदै गर्दा यी तीनवटै विषय उठाएका थिए। हुन त अहिले संविधान संशोधनको विषय काङ्ग्रेस र एमाले गठबन्धनले उठाएका छन्। राजनीतिक स्थायित्व, सुशासन, आर्थिक विकासलाई पहिला पनि प्राथमिकता हुँदा किन सफलता प्राप्त हुन सकेन? अहिले काङ्ग्रेस र एमाले यी कुराहरू गर्छु भन्दा कसरी पत्याउने? के काङ्ग्रेस र एमालेसँग कुनै जादुई छडी छ? आखिर यी दुवै दल पहिला पनि सरकारमा हुँदा गर्न नसकेको काम अहिले पुरा गर्छु भन्ने आधार के हो? जनतालाई मिठो कुरा गरेर फेरि अल्मल्याउने साल त होइन उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्र के हो? के उपसभामुखमाथि उक्त विषयमा छानबिन हुन्छ? आजको विषय यसैमा केन्द्रित हुनेछ। आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लालबाबु पण्डित, त्यसै गरी नेकपा एकीकृत समाजवादी पार्टीका पूर्व मन्त्री सोमप्रसाद पाण्डे तथा लेखक तथा विश्लेषक विष्णुराज उप्रेती, उहाँहरू तिनजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ कार्यक्रम। हवस्, धन्यवाद। धन्यवाद। म कार्यक्रमको प्रारम्भ चाहिँ लालबाबु सम्पर्क गर्न चाहन्छु। सुरुवातमा चाहिँ अलिकति यो विषय अलिकति हट इस्यु अहिले जुन छ उपसभामुख का विषय बाहिर सचाइरहेको छ। उहाँले चाहिँ पाँचजना अनाधिकृत व्यक्तिलाई अमेरिका लाने गरी आफ्नो उपसभामुखको लेटर हेड प्रयोग गरेर पत्र लेखेको भन्ने विषय बाहिर आएको छ। यहाँले सुन्नु नि भएको होला, हेर्नु नि भएको होला, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अहिले जुन एउटा संवैधानिक परिषदको सदस्य पनि प्रतिनिधि सभाको उपसभामुख पनि र प्रतिनिधि सभाको एउटा नेताको रूपमा पनि रहेको स्थितिमा आफ्नो लेटर प्याड प्रयोग गरेर निजी रूपमा कुनै पनि दूतावासमा पत्राचार गर्नु भनेको अपराध नै हो। कुन किसिमको अपराध तपाईँले लिनुहुन्छ? यसलाई गम्भीर अपराध, सामान्य, या कहिलेकाहीँ यस्तो हुन्छ काम गर्दै जाँदाखेरि मैले जानिन भन्न चाहिँ जसले पनि भन्ने गर्छन्, तर कानुनले मर्यादाले पदमा रहेका व्यक्तिलाई जान्दिन, जान्या छैन, बुझ्या छैन, नयाँ हुँ भनेर छुट दिँदैन। म यो विषय चाहिँ सोम प्रसाद सरलाई पनि गरेँ कि यो विषय हुन त अब एउटा पदीय दायित्वको हिसाबले उहाँ उच्च तहमा हुनुहुन्छ, त्यो हिसाबले अलिकति गम्भीर विषय पनि होला। तपाईँलाई प्रश्न सोध्नु यो मनासिब पनि होला। अब यो उपसभामुखकै विषयमा बाहिर जसै चर्चा आइरहेको छ, यो गम्भीर राष्ट्र द्रोहसम्मको चाहिँ विषय बाहिर आएका छन्, तपाईँले विशेष गरी कसरी हेर्नु भएको छ? यो गम्भीर अपराध हो, अक्षम्य छ, या सामान्य विषय हो? राजनीतिकमा कहिलेकाहीँ यस्ता हुँदै गर्छन्, यस्तो हुँदै गर्छन् भनेर भन्ने ठाउँ चाहिँ हुँदैन, रहँदैन। र उहाँले जुन लेटर प्याड प्रयोग गर्नुभयो उपसभामुखको, उहाँ संवैधानिक परिषदको सदस्य पनि हो, उहाँले त्यो मर्यादा पनि बुझ्नु पर्थ्यो। र मैले जानिनँ भन्ने ठाउँ चाहिँ हुँदैन। म त कानुनको विद्यार्थी, अब के भनाइ छ प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने एउटा प्राकृतिक न्यायको सिद्धान्त छ। त्यो यो पदीय जिम्मेवारी लिएको व्यक्तिलाई त अब कुरै छोडिदिउँ, सामान्य नागरिकले पनि मैले कानुन जानिनँ र मैले चाहिँ गल्ती गरेको भन्नु पाउने ठाउँ चाहिँ रहँदैन। त्यस कारण चाहिँ उहाँले कमजोरी गरेकै हो र यसलाई चाहिँ हामी अब उहाँले पदीय दुरुपयोग गरेर एउटा चाहिँ मर्यादा जुन खालले चाहिँ हनन गर्नुभयो र जुन एक खालको चाहिँ उहाँले यो लेटर प्याड प्रयोग गर्यो त्यो चाहिँ क्षम्य हुने विषय चाहिँ होइन। अब सर, यहाँलाई पनि प्रश्न यही, मैले विशेष गरी तपाईँलाई चाहिँ कतिपयले सत्ता पक्षले
यसलाई मसलाको रूपमा प्रयोग गरे यो डेढ वर्ष अगाडिको विषय यति बेला आएर उठाउनु भनेको चाहिँ सत्ता पक्षले अझ संवैधानिक विषयमा हेर्दाखेरि त्यहाँ संज्ञा पुर्याउने विषय पनि छ क्यारे संवैधानिक परिषदको कुरा पनि उठेको छ क्यारे यहाँले कसरी लिनुभएको छ यो सामान्य विषय लिनुभएको छ असामान्य हो कि यो सामान्य होइन यो असामान्य हो र यस्ता कुराहरूलाई झन् अझ राजनीतिक रूपमा र विशिष्ट व्यक्तिहरूमा त झन् यो छुट दिने यस्तो भइदिइ जान्छ भन्ने गर्नै हुँदैन खराब अभ्यासहरू यसरी नै सुरु हुने हुन् र अहिलेसम्म भएका पनि यस्तै हुन् त्यस कारणले उपसभामुखले अहिले आफूलाई छानबिनको लागि राजनीति वातावरण तयार गरिदिनुपर्छ र छानबिन हुनुपर्छ निष्पक्ष देखिनु भयो उहाँ छानबिनबाट भनेदेखि निरन्तरता हुन्छ होइन भने उहाँले कानुन सम्मत तरिकाले सजाय भोग्नुपर्छ यो क्षम्य खालको अपराध नखोज्नु भएको अहिले उहाँले नैतिकता आधारमा चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ छानबिन गर्नका लागि राज्यमा दिनुपर्छ भन्ने तपाईँको त्यो निचोड प्रष्ट निचोड हो त्यो जस्तो यहाँ सरलाई यही प्रश्न गरेँ अलिकति अब तपाईँहरूलाई प्रश्न चाहिँ कहाँ छ भन्दाखेरि सत्ता पक्षले विशेष गरी यो डेढ वर्ष पछाडि यो राजनीति मसला बनाइरहेको छ उहाँले चाहिँ उद्धार गरेको पनि भन्नुभएको छ क्यारे कहिले कति कहीँ उहाँले आफ्नो जवाब दिने क्रममा त्यो कुनै कुरा गर्नुभएको छ प्रयोग गर्नुभएको छ यो सत्ता पक्षले नियोजित षड्यन्त्रको शिकार मलाई बनाइरहेको छ भन्ने उहाँको उद्घोष छ उपसभामुखको के भन्नुहुन्छ उपसभामुखज्यूले मैले चिठी लेखेकै हुँ र व्यक्ति चिन्दिनँ तर मसँग जाने महत्त्वपूर्ण व्यक्ति हो भनेर चिठी लेखेकै हुँ त्यस कारणले सत्ता पक्षको कोही मान्यले उहाँको नाम जोडेर चिठी पठाएको हो र वा सरकारले उहाँको नाम जोडेर आफै चिठी पठाइदिएको हो र चिठीमा त उहाँले आफै सही गर्नुभएको छ नि दूतावासमा उहाँ आफैले चिठी लेख्नु भएको छ नि त अनि अर्को कुरा यो ढिलो चाहिँ सार्वजनिक भयो जहिले सार्वजनिक भयो त्यही दिनदेखि चाहिँ उहाँसँग जवाब संसदमा पनि मागिएको छ सार्वजनिक रूपमा पनि जवाब मागिएको छ जब सार्वजनिक रूपमा जवाब मागिएपछि उहाँले चिठी लेखेकै हो नचिनेको व्यक्तिको नाम हालेर लेखेकै हो र आफ्नो गल्ती स्वीकार गर्नुभएको छ अनि त्यो गल्ती स्वीकार गरेर यो सत्ता पक्षले ममाथि अन्याय गर्यो भन्ने कहाँ आउँछ ठाउँ संवैधानिक परिषदमा अहिले सत्ता पक्षको बहुमत छैन त्यसकारण उहाँलाई नियोजित षड्यन्त्रमा पारेर हटाएर अनि सत्तापक्ष बहुमत पुर्याउन चाहन्छ यो खेलमा यो षड्यन्त्रमा अलि सत्तापक्ष लागिरहेको छ भनेर राजसपाका नेताहरूले भनेका छन् या माओवादी लगायतका नेताहरू पनि यही धारणा छन् अहिले उहाँले चिठी आफूले लेखेको स्वीकार गर्नुभएको छ नि त त्यो जुन चिठी अपराधपूर्ण छ र त्यो चिठी अरूले लेखिदिएको होइन त्यस कारणले यो चिठीलाई लिएर राजनीति भएको होइन कि अपराध अपराधै हो अपराध अनुसारको दण्ड पाउनुपर्छ र कहिले पाउँछन् भन्दाखेरि जहिले अपराधको सार्वजनिककरण हुन्छ त्यसपछि प्रक्रियाहरू सुरु हुन्छन् अब सुन्नुपर्छ सर अलिकति कुरा चाहिँ सत्ता पक्षको अहिले संवैधानिक परिषदमा अल्पमतमा परेको हुनाले उहाँलाई हटाएर बहुमत पुर्याउने यो षड्यन्त्रपूर्ण खेलको शिकार उपसभामुख हुनुभयो भनेर राजसपा लगायतका नेताले भनिरहनु भएको छ माओवादी नेताहरूले भन्नुभएको छ तपाईँहरूको पनि धारणा त्यही हो या फरक छ अहिले यस्तो छ हेर्नुहोस् त्यसमा त्यहाँ पुग्नै पर्दैन संवैधानिक परिषदको सदस्य को थियो को थिएन भन्ने कुरो भन्दा पनि त्यो उच्च तहको पदको जिम्मेवारी लिएको मान्छेले के गर्नुभयो त उहाँको कमजोरी के रह्यो उहाँको नियत के रह्यो भन्ने कुरोमा पुग्छ त्यस कारण चाहिँ त्यहाँ गएर हामी यसलाई अलि अतिरञ्जित बनाउन अनि शङ्काको कतिपय घेरामा हामी उभिन सक्छौँ तर के हो भने त्यहाँ नपुगिकन हामीले हेर्ने भनेको चाहिँ पदीय जिम्मेवारी पदीय दायित्व वहन भयो कि भएन पदको दुरुपयोग भयो कि भएन भन्ने कुरा हो यसैले उहाँको चाहिँ पदको दुरुपयोग भएको देखिन्छ हामी यसबारेमा धेरै छलफल गर्न चाहिँ आवश्यक छैन त्यस कारण चाहिँ मैले त्यही भएर चाहिँ कहाँ अल्पमतको कहाँ बहुमतको को सङ्ख्या घटाउने को सङ्ख्या बढाउने कुरा होइन पहिलो कुरो त उपसभामुखले त्यो लेटर प्याड प्रयोग गर्न हुन्थ्यो कि हुन्थेन
त्यो संवैधानिक मर्यादा अथवा चाहिँ पदीय दायित्व भित्र त्यो पर्छ कि पर्दैन भन्ने कुरा प्रमुख कुरा हो। त्यसकारण त त्यसपछिको तफसिलमा चाहिँ को कति घट्दाखेरि कहाँ बहुमत पुग्छ, को बढ्दाखेरि बहुमत पुग्छ, त्यसको अर्को पाटो हो त्यो। त्यसरी चाहिँ हामी अहिले छलफल गर्न पर्ने आवश्यकता छैन। मात्रै के हो भन्दाखेरि चाहिँ संवैधानिक परिषदको कुरा उठाउनु भएको छ, यो कुरा होइन होला, उहाँहरूले चाहिँ त्यहाँ पनि लडेर जोड्न सक्नुहुन्छ, अहिले जोड्न पर्ने आवश्यकता छैन भन्ने कुरा मेरो चाहिँ यहाँहरूको चाहिँ अनुरोध हो कि त्यहाँ पुग्न पर्दैन। मुख्य कुरो चाहिँ त्यो लेटर प्याड प्रयोग गर्दाखेरि हाम्रो चाहिँ जुन एउटा पदीय मर्यादा, हाम्रो चाहिँ एउटा संवैधानिक व्यवस्था र चाहिँ त्यो जिम्मेवारी लिएको व्यक्तिको कति कमजोरी भयो, त्यो कमजोरीको निम्ति हामीले चाहिँ कुन खालको बरु व्यवस्थापन गर्ने भन्ने कुरोमा जाने कुरा प्रमुख कुरा हो। त्यस कारण चाहिँ यसमा कमजोरी भएको छ, त्यो गरिन हुन्थेन, गर्न पाइँदैन। किनखेरि म पनि लामो समयसम्म त्यो क्षेत्रमा काम गरेको, एउटा यहाँले भनिसक्नुभयो एउटा चाहिँ पदीय जिम्मेवारी मन्त्रीसम्म मैले लिइसकेको, त्यस कारण चाहिँ फेरि म कानुनको विद्यार्थी पनि हो, यी सबै कुराले हेर्दाखेरि होइन यस्तो अब यसको निम्ति छानबिन गर्नपर्ने कुरा, पदीय हिसाबले अगाडि बढ्ने कुरा, उहाँले चाहिँ के भएको खोजी गर्न दिनुपर्ने कुरामा चाहिँ उहाँले रोक्न हुँदैन। किनखेरि कमी भएको भए त, कमजोरी भएको भएदेखि त त्यसलाई त बेहोर्नु पर्यो, त्यो मात्रै कुरा हो। म यसमा धेरै केन्द्रित भएर सफल गर्दैन, एउटा मात्रै यहाँलाई प्रश्न गरेँ। अब उहाँले भन्नुभएको छ कि लामो समयदेखि उहाँ समाजमा हुनुहुन्छ, हजारौँ बालबालिकालाई उहाँले चाहिँ शिक्षा दीक्षा पढाउनु भएको छ, स्याहार सुसार गर्नुभएको छ, उहाँले त्यसको अभिभावक भएर काम गर्नुभएको छ। म जस्तो यस्तो व्यक्तिले यहाँ त राष्ट्रद्रोहसम्मको कुरा छ, मानव तस्करसम्मको आरोप उहाँलाई लागेको छ, यस्तो गर्न सक्छु, त्यो गर्नुहुन्छ राष्ट्रपतिका नेताहरूले चाहिँ संसदमा खुल्याम रूपमा चुनौती दिनुभएको छ त बस्ने चाहिँ त्यो चुनौती होइन, यसलाई चारवटा पाँचवटा पक्षबाट हेर्नुपर्छ। एउटा राजनीतिक रूपमा पनि यो ठिक होइन, दोस्रो न्यायिक दृष्टिकोणले अहिले पूर्वमन्त्रीहरूले भन्नुभयो त्यो ठिक होइन, नैतिक रूपमा पनि यो ठिक होइन। उहाँले हो, उहाँले पहिला जेलमा बसेका बालबालिकाहरूको लागि महत्त्वपूर्ण काम गर्नुभयो, एउटा समयमा गरेको राम्रो काम अर्को अपराधको लागि त्यो संरक्षण बन्न सक्दैन, बन्नु हुँदैन होइन। अहिलेको सवाल के हो भने सबैभन्दा चिन्ताको विषय चाहिँ राजनीतिक दलहरूले अपराधको राजनीतिकरण गर्ने काम रोक्नुपर्छ, अपराधलाई संरक्षण गर्ने पार्टीमा यो पार्टीको ऊ पार्टी भन्ने जुनसुकै होस्, काङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै पार्टीहरू हुन्, यसलाई यस्तो राजनीतिकरण गर्नु माओवादीले अथवा अनि एक वर्ष अगाडि भएको घटना त उनीहरूकै पार्टीमा छानबिन भइसकेको रहेछ त किन सार्वजनिक नगरेको, त्यो त पार्टीको पनि इथिकल प्रश्न आएन। त्यहाँ त अहिले मुकुल ढकालजीले त बारम्बार भनिराख्नु भएको छ कि यो मलाई बोलायो छानबिन गर्ने संस्थाले भने म प्रमाण पेश गर्न तयार छु भनेर मान्छेले भनिरहेको छ, त्यहाँ छानबिन भएर होइन रहेछ भन्ने कुरोहरू पार्टीहरूले आइसकेको छ, त्यसरी गुपचुप गराएर राख्नुहुन्छ त यस्तो कुरालाई भन्दा त त्यो पार्टीको अनि तर्क के सुनिन्छ, होइन तिमीहरूले अरू पहिला नि गरेका छौ त्यो पनि हेरौँ भन, पहिला गल्ती गरेका थियौ भनेर अब पनि गल्ती गर्न मिल्छ त। त्यस कारणले राजनीतिक रूपमा पनि यो गलत छ, नैतिक रूपमा पनि यो काम गलत छ, सामाजिक रूपमा त भइ नै हाल्यो। पार्टीहरूले राजनीति, यो अपराधलाई राजनीतिकरण गर्नु हुँदैन। एउटा बिग्रेको हाम्रो अहिलेसम्म हामी यो अवस्थामा आउनुको मूल कारण के हो भने राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्ने अभ्यास राजनीतिक दलहरूले गर्दाखेरि माओवादीले त्यसो भन्न मिल्छ अहिले, अथवा राजसपाले त्यसो भन्न मिल्छ, विवादित भयो सदनमा कुरोहरू उठ्यो हामी चाहिँ मद्दत गर्छौँ, स्वतन्त्र रूपले छानबिन गरौँ, निष्पक्ष हुनुभयो भनेदेखि उहाँलाई प्रष्ट हुनुभयो, दोषी हुनुभयो भने सजायको भागी। यति संसारभरिका अभ्यासहरू हेरौँ न, हामीले जेमै राजनीति गर्ने, जेमै राजनीति गर्ने माओवादीले यसलाई पोलिटिकल बनाउनै हुँदैन, किनभने यो एकदमै गलत अभ्यास हो, बनायो त्यही त राजनीतिकरण गर्यो, गलत काम गर्यो भनिरहेको छु नि त म। राष्ट्रपालले ल हामी सम्पूर्ण रूपले सहयोग गर्छौँ, छानबिन गरौँ भन्नुपर्छ, उपसभामुखीजीले छानबिनको लागि म तयार छु, के गर्नुपर्ने हो म त्यो अनुसार गर्नुपर्छ, छानबिन हुनुपर्छ। धेरै घुत्न चाहन्न, एउटा प्रश्न यहाँलाई गरेँ, अब तपाईँहरू सत्तापछि हुनुहुन्छ अहिले, त्यसो भए उहाँले नैतिकताका आधारमा राजीनामा दिनु भएन भने के महाअभियोग लगाउन तयार छ, या महाअभियोग लगाउँछ सत्तापक्षले उहाँलाई, उपसभामुखलाई? अब उहाँ आफूले मैले चिठी लेखेकै हुँ भनेर भनिसकेपछि प्रमाणित रूपमा भन्नुभयो, अब यदि संसदभित्रकै कुनै समिति बनाएर छानबिन थप गर्नुपर्ने स्थिति हो भने त्यो पनि गर्न सकिन्छ, सकिँदैन भने होइन। तर के हो भने त्यहाँबाट चाहिँ
केही न केही दण्ड नपाइकन त उहाँ उम्किने स्थिति नै छैन। होइन, फेरि राजनीतिमा त लेन देन हुन्छ नि, त्यो मुद्दाहरू पनि साटासाट गर्ने त्यस्ता किसिमका घटना त लामोसँग धेरै भइरहेका छन्। एउटासँग अर्को चाहिँ यस्ता घटना साट्ने गरिन्छन्, त्यसको आशंकाको सुई त अहिले त्यहाँ त्यसो नमिल्ने अवस्था छ कि छैन? अपराधसँग अपराध साट्नु हुँदैन, त्यसले गर्दाखेरि अपराध थप झाँगिने स्थिति हुन्छ र अपराधलाई नियन्त्रण गर्छु भन्ने हो भने त्यो नियन्त्रणको बाटो बन्द हुन जान्छ। त्यसकारण जहाँ जे कुरामा अपराध भएको छ अपराधी दण्डित हुनै पर्छ। मैले यही प्रश्न यहाँलाई गरेर अनि यो बिटमा रहेलाई विषयलाई अब त्यसो भए उहाँले नैतिकताका आधारमा राजीनामा दिनु भएन भने महाअभियोग लगाउनु पर्छ? अब यस विषयमा विभिन्न हामी बाटोहरू त्यो खालको चाहिँ एकै निकास निकाल्न सक्ने अवस्था त हुन्छ। तर के छ भने तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ म असहमत के हो भने यसलाई कुनै विषयसँग जोडेर अनि उहाँलाई उन्मुक्ति दिने गरी जाने ठाउँ चाहिँ यसमा रहँदैन। उहाँले चाहिँ मार्ग प्रशस्त गर्ने कुरा वा हाम्रो मान्यज्यूले भने जस्तै कुनै संसदीय समिति पनि गठन हुनसक्छ। कतिपय यस्ता खालका समितिहरूले अथवा चाहिँ त्यस्ता आयोगहरूले दिएका प्रतिवेदनले पनि एक खालको निकास निकालेको छ। यी कुनै न कुनै विधि महाअभियोगसम्म पुगिहाल्नुपर्ने होइन, यस्तो अब चाहिँ मैले विधिको कुरा गरेको छु, कुनै विधि अपनाउन सकिन्छ त्यो मात्रै कुरा। म यहाँबाट चाहिँ सर कहाँ आएँ, जस्तो अब विषय चेन्ज गरेँ, अहिले पछिल्लो समय काङ्ग्रेस एमालेको सत्ता समीकरण कतिपय आश्चर्यजनक ढङ्गबाट भएको भनिन्छ। यो रातारात रूपमा चाहिँ रातको 12 बजे चाहिँ 7 बजे सहमति गरेर बनेको यो चाहिँ के को लागि भनेर प्रश्न त अहिले पनि उठिरहेको छ। यो तपाईँले कसरी लिनुभएको छ, किनकि दुई ठुला दल त्यो विचारधाराका हिसाबले पनि दुई ध्रुवमा बाँडिएका, संसदको अङ्कगणितका हिसाबले हेर्दाखेरि नि पहिलो र दोस्रो यो मिल्नै नसक्ने, कसरी मिल्यो भनेर प्राय आश्चर्यचकित परेको देखिन्छ। तपाईँ पनि त्यस्तै हुनुहुन्छ कि यो सामान्य हो? म छैन, यो विचारधाराको बहस नेपालमा व्यर्थ हो। यो कुनै विचारधारामा लागेर कुनै दलहरूले नसमीकरण बनाउने राजनीति गर्ने गरे अभ्यास छ नहुन्छ। यो विचारधारा भनेको एउटा पार्टीलाई आफ्नो सैद्धान्तिक मार्गदर्शन गर्नको लागि मात्रै निश्रित हुने कुरो हो। त्यो तपाईँको यो व्यवहारमा त्यो देखिँदैन, भएको छैन, त्यस कारणले यो भन्न त पाइयो होइन, तर यो व्यर्थको कुरो भयो। दोस्रो कुरो, नेपाल अति भइसक्यो, नागरिकहरूमा अति निराशा आयो। यसको मूल कारक तत्त्व भनेको को त भन्दा प्रचण्डजीको व्यवहार नै हो होइन। उहाँले एउटा पार्टीसँग मिलिसकेपछि त्यही पार्टीसँग बसेर स्टेबल तरिकाले ऊ गरिदिएको भए यो अवस्था आउने थिएन होला। यो चाहिँ आवश्यकताको कारणले सृजना भएको जस्तो लाग्छ कि मलाई। आज अहिलेको अहिलेको गठबन्धन आवश्यकता हो नि त, यहाँ सुन्नुहोस् न, तपाईँको गण्डकीमा कसरी मन्त्री भए, प्रदेशहरूमा कतिवटा कस्तो अवस्था आयो, के हामीले गणतन्त्र यस्तैको लागि ल्याएको हो, संहिता यसैको लागि हो? नागरिकलाई हामीलाई, तपाईँ म उहाँहरूलाई, हामी नागरिकलाई, उहाँ सोम पाण्डेजी प्रधानमन्त्री हुनुहुन्छ कि लालबाबुजी प्रधानमन्त्री हुनुहुन्छ, शासन गर्नुहुन्छ भन्ने भन्दा बढी समयमा पानी पाऊँ, खाना पाऊँ, नुन पाऊँ, रोजगारी पाऊँ भन्ने सरकार राख्छ नि। बाहिर एउटा प्रश्न गरेँ, कतिपय म यहाँ कहाँ आउँछु, जस्तो यो अहिलेको काङ्ग्रेस र एमालेलाई मिलाउने भनेको त गिरीबन्धुको विषय, भुटानी शरणार्थीको विषय लगायतका विषयले जोडी भन्छन्। यसो त्यो भन्नेहरूको भनाइ आफ्नो ठाउँमा छ, तर मलाई के लाग्छ भने यो अहिले होइन, सुरुमै हुनु पर्थ्यो। एउटा सबभन्दा हाम्रो राजनीतिक पार्टीहरूले गलत अभ्यास कहाँबाट सुरु गर्यो भने निर्वाचनमा जानुभन्दा पहिला गठबन्धन बनाउने, यो नितान्त गलत अभ्यास हो। बहुदलीय प्रणालीलाई नै उहाँहरूले च्यालेन्ज गर्नुभएको हो, किनभने बहुदलीय प्रतिस्पर्धा भनेको दलहरूको बिचको प्रतिस्पर्धा हो। दलीय राजनीति भएको देशमा दलहरूले प्रतिस्पर्धा गरेर आइसकेपछि सरकार बनाउने अभ्यास एउटा त्यसलाई अहिलेसम्म स्थापित पनि हो मानिन्छ। दुनियाँमा कहीँ हुन्छ तपाईँको छुट्टै राजनैतिक दलहरू नबनिकन सबै मिलेर एक ठाउँमा आएर अनि लड्ने हो भने एउटै पार्टी हुनु पर्यो। काङ्ग्रेस र एमाले एउटै कित्तामा उभिने वातावरण भनेको भुटानी शरणार्थी प्रकरण, बेसन जात पक्राउ र गिरीबन्धु टी स्टेट, यो तीनवटा विषयले काङ्ग्रेस र एमालेलाई अतालियो, जसकारण दुईटा पार्टी एउटै कित्तामा उभिन बाध्य भए। यो सरासर गलत हो, मनगढन्त हो र प्रचण्डजीले
शेरबहादुरजीलाई सरकारमा आउनको निम्ति आग्रह गरेको र त्यो आग्रहले फेरि पनि उहाँले कोल्टो फेर्न लाग्नु भएको र त्यसबाट सत्ता टिकाउनको निम्ति विगतमा गरिएको बाचाहरू बिर्सेर कहिले बुढानेलकण्ठ कहिले बालकोट आफ्नो आवश्यकताले मुलुकको आवश्यकताले होइन आफ्नो आवश्यकताले गर्नुभएको थियो त्यसैले गर्दाखेरि बालकोट र बुढानेलकण्ठ मिलेपछि उहाँको दुईतिरको अहिलेको बाटो बन्द भएकोले गर्दा रन्थनिएर छटपटिएर पीडादायी स्थितिमा कतिपय कुराहरूलाई अगाडि सारेर उहाँले लालछना लगाउँदै आउनुभएको अब सोमप्रसाद सर ए संविधान संशोधनको लागि यावत उहाँहरूका साथ बुझे समझदारीका आफ्ना मुद्दाहरू छन् तपाईँहरूले पनि कसरी लिनुभएको छ ठिक छ काङ्ग्रेस र एमालेको सत्ता समीकरण यो अगाडि बढ्ने विषय ठिक छ उहाँहरू ठिक गर्नुभयो अब सात बुँदे हेर्दा अब म धेरै विगतका कन्टेन्टमा म जान चाहन्न आवश्यक पनि छैन जनमतको कुरा गऱ्यो भनेदेखि त हिजो 2081 सालको फागुन 23 गते बनेको सरकारको पनि 164-165 मत त विश्वासको मत पाउनु भएको थियो अहिले 85 मत आयो 185 आयो है 188 188 नै आयो है अब यी सबै कुरा आफ्नो ठाउँमा छ जनमत आफ्नो ठाउँमा छ तर परिस्थितिले एक खालको चाहिँ वातावरण जन्माइदियो यसमा सिधै भन्यो भनेदेखि अब 2079 साल पुगिसकेको काङ्ग्रेस र एमालेको सत्ता समीकरण मिल्नु ठिक छ कि छैन अब मैले भन्दैछु है 79 साल पुस 10 गते एकाएक गठबन्धन फेरियो त्यहाँबाट यदि श्रृङ्खला सुरु हेऱ्यो भनेदेखि त्यहाँको अगाडिको पनि त्यस्तै छ त्यस कारण चाहिँ अब त्यसपछि आएर तपाईँ 2080 सालको फागुन 23 गते हेर्नुहोस् ए त्योभन्दा सँगसँगै 2079 सालकै फागुन महिना हेर्नुहोस् करिब 62 दिनपछि अर्को खालको फेरि समीकरण बन्यो अब पात्र त प्रधानमन्त्रीमा पुष्पकमल दाहाल नै हुनुहुन्छ 79 पुस 10 को एउटा बन्यो समीकरण अनि सँगसँगै 79 साल फागुन 15 गते पुग्दा नपुग्दै अर्को बन्यो त्यसपछि आउनुभयो भनेदेखि अब 2081 सालको फागुन 23 गते अर्को बन्यो र आएर चाहिँ तपाईँको 81 सालको असाढको 17-18 पुग्दा अर्को बन्यो यो त श्रृङ्खलाले यस्तै खालको ल्याएको छ अब मैले यो भन्न सक्दिनँ जुन खालको अहिले समीकरण बनेको छ त्यो आवश्यकता अब त्यो अहिलेको परिस्थिति नभई नहुने काङ्ग्रेस र सुन्नुहोस् काङ्ग्रेस र चाहिँ एमाले मिल्नै पर्ने सुन्नुहोस् मिल्नै पर्ने भन्ने खालको पनि मैले भन्न सक्दिनँ मिल्न हुन्न भन्न पनि मैले भन्न सक्दिनँ किनखेरि हिजो हामी त यही श्रृङ्खलाबाट आएका छौँ स्टेट लाइनमा त अब यस्तो छ हेर्नुहोस् अब हाम्रो इतिहास हेऱ्यो भनेदेखि चाहे धुलमुले त त्यहाँ धुलमुले नभनौँ सुन्नुहोस् धुलमुलेको अथवा चाहिँ यस्ता संज्ञा दिन जे पनि सकिन्छ तर तपाईँले चाहिँ 46-47 को जनआन्दोलनमा पनि हामीले सबै पार्टी मिलेर यो दलमा बहुदलीय व्यवस्था ल्याएका थियौँ 62-63 पनि हामीले सबै पार्टी मिलेर यो देशमा गणतन्त्र ल्याएका त्यो इतिहास छ सुन्नुहोस् इतिहास छ काङ्ग्रेस र एमालेले तपाईँलाई ढाके पनि सरकारमा जानको लागि अहिले उहाँहरूलाई गाली गरिनुहरू भन्ने होइन त्यसमा छैनौँ हामीहरू हो एउटा कुरा चाहिँ म तपाईँहरूलाई स्पष्टै भन्न चाहन्छु यदि उहाँहरूले एउटा शब्द त्यो चाहिँ सात बुँदेमा लेखिएको राष्ट्रिय सहमतिको सरकार संविधान संशोधन लगायत हाम्रा कतिपय कानुन निर्माणका निम्ति गरिने कामको चाहिँ भोलि मुलुकको निम्ति आवश्यकता महसुस गरिने कामका कुराहरू त्यो आयो भनेदेखि यत्तिकै हामी सरकारमा जानेवाला त छैनौँ एजेन्डा सहित आयो हिजो पनि मैले 46-47 को जनआन्दोलनको पनि उदाहरण दिएँ 62-63 को उदाहरण दिएँ अब यो देशमा अरू कुनै काम बाँकी छैन हामीले नेपाली जनताको राजनीतिक हक अधिकारको निम्ति कुनै यहाँ लडाइँ लड्नुपर्ने आवश्यकता छैन अबको लडाइँ भनेको यो मुलुकको समृद्धिको लडाइँ हो अबको क्रान्ति भनेको यो मुलुकको आर्थिक क्रान्ति हो त्यसको निम्ति यदि हामी एकमत हुनुपर्ने आवश्यकता भयो भने हामी सहयोग गर्न तयार छौँ सुन्नुहोस् तर त्यो सत्ताको निम्ति मात्रै यत्तिकै बोलीको भरमा तँलाई चाहिँ दुईवटा मन्त्री दिन्छु भनेको भरमा त हामी
अहिले सरकारमा जाँदैनौ तर यदि राष्ट्र सुन्नुस् अब सुन्नुस् एउटा एउटा कुरा के छ भने म अलिकति भन्दैछु यहाँ यदि साँच्चै अब यो मुलुकको अग्रगमन यो मुलुकको समृद्धि र हामीले चाहिँ सुशासन कायम गर्दै यो देशलाई चाहिँ हामी विकसित मुलुकको रूपमा रूपान्तरण गर्न तयार छौँ त्यसको निम्ति हामी सबै अब राजनीतिक पार्टीहरू हामीले अब एउटा मात्रै हाम्रो अर्जुन दृष्टि भनेको मुलुकको समृद्धि हो त्यसको तर्फको पनि सहयोग चाहियो सुन्नुहोस् एजेन्डा सहित प्रस्ताव सहित हामीलाई चाहिँ यदि मनन हुने खालका प्रस्ताव आए मुलुकको हितमा काम गर्न पर्यो भनेदेखि त हामीले सहयोग गर्छौँ सरकारमा सामेल हुँला नहुँला अर्को ठाउँमा छ तर यसको निम्ति नेपाली जनता र नेपाली मुलुकको हितको पक्षमा हामी कामको निम्ति सहयोग गर्न तयार छौँ त्यस कारण चाहिँ अब अहिले गरेका छैनौँ त अहिले चाहिँ हामीलाई त्यो खालको प्रस्ताव पनि आएन त्यो खालको चाहिँ मतको निम्ति चाहिँ कुनै खालको छलफल पनि भएन अनि अब सुन्दाखेरि चाहिँ माधव नेपालले भन्नुभएको छ हाम्रो चाहिँ पार्टी अध्यक्षले रोस्टमबाट मत माग्नु भएको हो त्योभन्दा अगाडि कुनै छलफल भएन छलफल हुँदाखेरि पनि प्रस्तावसहित आउनुपर्छ हामीलाई हामीले यो एजेन्डामा यो मुलुकमा यो गन्तव्यमा पुर्याउनको निम्ति तपाईँ हामी सबै साथमा जानु पर्यो भन्ने खालको चाहिँ प्रस्ताव आए खण्डमा हामी मुलुकको हितमा मुलुकको हितको निम्ति मात्रै त्यो कुरो चाहिँ जनताको आवश्यकता भावना त्यस कारण चाहिँ हाम्रो चाहिँ अब क्लियर छ कुरो अहिले हामी विपक्षमै छौँ तर यदि हेर्दै जानुभयो भने हिजो बहुदल ल्याउने व्यवस्थामा गणतन्त्र ल्याउने व्यवस्थामा हामीले 2072 आश्विन 3 गते ल्याएको संविधान ल्याउने अवस्थामा हामी एक पनि भएका छौँ त्यस कारण मुलुकको हितको निम्ति हामीले सहयोग गर्न तयार छौँ हामी सरकारमै नबसेर पनि प्रतिपक्षबाट पनि सहयोग गर्न तयार त्यो मात्रै कुरा हो तर त्यो के भने एउटै कुरा हो अब हामी पुराना राजनीतिक पार्टीहरूलाई यो मुलुकको समृद्धि यो मुलुकको अग्रगमन र मुलुकमा सुशासन कायम गर्दै अब हामी यो मुलुकलाई एउटा चाहिँ समृद्ध राष्ट्र बनाउने तर्फ जानुपर्नेछ त्यो नगर्ने छुट हामी राजनीतिक पार्टीलाई छैन अब त्यसमा चाहिँ यो सरकारले सोच्नु पर्यो त्यो मात्रै कुरा हो चाहिँ काङ्ग्रेस र एमाले स्थायित्व विकास समृद्धि यो विषयमा कति पत्यौँ हामीहरू कति विश्वस्त हुन सकिन्छ यसलाई हामीले विगतदेखिको हाम्रो 10 वर्ष हुन लाग्यो हाम्रो संविधान नयाँ संविधान आएको र त्यो नयाँ संविधान आइसकेपछि यसको कार्यान्वयनमा के कस्ता जटिलताहरू आए हाम्रा राजनीतिक दलहरूले यसलाई कतिको इमान्दारिताका साथ कार्यान्वयन गरे भनेर समीक्षा गर्ने पनि एकदम यो अहिले राइट बेला थियो अब अहिले हाम्रो संविधानका प्रावधानकै कारणले हाम्रो निर्वाचन प्रणालीकै कारणले नेपालमा सामान्य अवस्थामा एउटा पार्टीको मेजोरिटी आएर रुल गर्ने अवस्था देखिएन हाम्रो राजनीति चाहिँ सधैँभरि अस्थिर भएर यस्तै खालको मोलदोल लेनदेन दुईवटा सांसद हुनेले पनि ऊ गरेका छ मुख्यमन्त्री चेन्ज यावत खालका अप्ठ्याराहरू आइसकेपछि एउटा के रियलाइजेसन भयो भने नेपालमा संविधानका केही प्रावधानहरूमा परिवर्तन आवश्यक छ म नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्ष थिएँ निर्वाचन आयोगले प्रधानमन्त्री कार्यालय मार्फत हामीलाई एउटा अध्ययन गरिदिनु यो निर्वाचन प्रणालीको बारेमा भनेर हामीले ठुलो अध्ययन गराएको थियौँ नीलकण्ठ उप्रेतीजीहरू लगायत ल क्याम्पसको टिमले र हामीले पनि के कन्क्लुड गरेका थियौँ भने निर्वाचन प्रणालीमा परिवर्तन गर्न आवश्यक छ यदि स्थायित्व दिने हो भने त्यसले गर्दाखेरि एउटा चाहिँ मूल फ्याक्टर त्यो पनि हो होइन अहिलेको परिवर्तनको उहाँहरूले रियलाइज गर्नुभयो संसारले अहिले भनेको कुराले नि त्यो प्रष्ट हुन्छ यदि सबै मिलेर समृद्धि गर्ने हो स्थायित्व दिने हो भनेदेखि संविधान सुधारको प्रक्रियामा हामी तयार छौँ भन्ने सबै राजनीतिक पार्टीहरूले त्यो भनेका छन् अहिले एकदमै अघि तपाईँले भनेका कुराहरू चाहिँ गिरिबन्धु यी ऊ भनेको चाहिँ सत्ताबाट हट्नु पर्दाखेरिको त्यो इमोसनको कारणले तत्काल भनिने कुराहरू मात्रै हुन् अर्को कुरो चाहिँ राज्य र नागरिक को सम्बन्धको दृष्टिकोणबाट हामीले हेर्नुपर्छ हाम्रो राजनीतिक प्रणालीलाई नागरिकहरू अत्यन्त निराश छन् हतोत्साहित छन् आशा छैन अब खत्तमै हुन लाग्यो भन्ने खालको देखिएको छ देश छोडेर गइराखेको अवस्था देखिन्छ एउटा प्रश्न तपाईँले विषय गर्न उपयुक्त हुन्छ जस्तो काङ्ग्रेस एमाले मिलेपछि चाहिँ यो काम जुन जुन उहाँहरूले भन्नुभएको छ र अहिलेसम्म चाहिँ जति छन् बग्रेलती रूपमा चाहिँ यहाँ त्यो समाधान गर्छन् भनेर छैन अहिलेसम्म विश्वास गर्ने आधार त दुईवटा ठुला पार्टी आए होइन तर गर्छन् कि गर्दैनन् भन्ने त अहिले हामीले भन्न सक्ने अवस्था त छैन तर त्यो मैले त्यही भएर यो राज्य नागरिकको सम्बन्धको कुरो किन ल्याएको भने त्यसो भन्ने होइन मैले के भन्दैछु भने हामी अहिले यो देश यस्तो अवस्थामा पुगेको छ कि हामीले यो राजनीतिक विश्लेषणमा अथवा यो पोस्ट द्वन्द्व रूपान्तरणको एङ्गलबाट
हेर्दाखेरि पनि हामी अहिले चाहिँ हाम्रो देश कस्तो अवस्थामा आइसकेका छ भने स्टेट फेलियर भन्छ कि राज्य चाहिँ लगभग असफल राज्य हुने अवस्थामा पुगिसकिएको छ. सांसदले साधनमा गएर मैले छोराको लागि 5,000 भ्रष्टाचार गरेर पैसा खुवाएँ भनेर भन्छ, त्यस्तो सांसदमाथि कारवाही हुनुपर्ने, संसदमा बोलेसी हुँदैन रे होइन, संसदको उसले भन्न खोजेको यति व्यथितहरू भइसक्यो. अब भने अनुसारको केही हुँदैन. 70 वर्ष नागेका वृद्ध वृद्धाहरूलाई चाहिँ उता त्यो नेसनल आइडेन्टिफिकेसन नम्बर नबनाइकन भत्ता दिन्न भन्ने निर्णय गर्छ सरकारहरू होइन, त्यो नागरिकता नभइकन त्यो नबन्ने पासपोर्ट लिनलाई नेसनल आइडेन्टिफिकेसन चाहिने, आइडेन्टिफिकेसन नागरिकता नभइन यो जेलिएर जसरी राज्य असफल बनाउन एउटा सक्रिय खालको एउटा शक्ति नै लागेको देखिन्छ कि त्यसलाई चिर्नलाई त काहीँ न काहीँ त केही सुरुवात हुनु पर्यो. त्यो सुरुवातको रूपमा हामीले यो दुईवटा पार्टीहरूको सरकारलाई लिने हो भने खबरदारीको आवश्यकता छ. उहाँहरूले जनाका प्रतिबद्धता, साधमुनि प्रतिबद्धता जे छ त्यसमा त हामीले क्वेसन गर्ने ठाउँ छैन. त्यो प्रतिबद्धता कार्यान्वयनमा जानु पर्यो. गर्नु भएन भनेदेखि त हुने के हो भने उहाँहरूको नि 50 वर्षको राजनीतिमा प्रश्न दिए भन्छ नि, जस्तो सुरुवाती सङ्केत चाहिँ तपाईँले त्यो पाउनुहुन्छ त. त्यसो भए अहिले सरकार बनेको या चाहिँ गठबन्धन बनेको यसो अहिले त त्यो लेभलमा मूल्याङ्कन गर्न गाह्रो छ, किनभने पार्टीहरू डिस्क्रेडिट भइराखेका छन् होइन. पार्टीहरूको विगतलाई लिएर मान्छेले विश्वास गर्दैन. एउटै मात्रै भन्ने कुरो के हो भने अब काङ्ग्रेस एमाले चाहिँ काम गरेर देखाएर विश्वास जित्नु पर्यो. त्यहाँ जे सदनमा चाहिँ सात बुँदा जुन प्रधानमन्त्रीज्यूले पढेर सुनाउनु भएको छ त्यो सात बुँदा इमान्दारिताका साथ कार्यान्वयनमा लानु पर्यो. कार्यान्वयनमा त्यसै जाँदैन. तपाईँको मैले अघिदेखि राज्य नागरिक सम्बन्ध भने नागरिकको निराशा किन भएको छ भन्दा राज्यले दिनुपर्ने सेवा प्रभाव प्रभावकारी भएको छैन. सेवा प्रभावकारी किन भएको छैन भने हाम्रो अहिलेको कर्मचारी तन्त्रलाई गभर्न गर्ने हाम्रा कानुनहरू यति काम नलाग्ने छन्. तपाईँको जता अर्थ लगाइदिए पनि हुन्छ, काम नगर्ने सुरक्षित रहन्छ, काम गर्ने मान्छेलाई अप्ठ्याराहरू फेस गर्नुपर्ने खालको होइन. ठिक नगर्नु न, अलिकति मलाई एक मिनट दिनुहोस्. किन यो कारणले गर्दाखेरि अब सरकारले साँच्चै जनतालाई विश्वास दिलाउने हो भने सुरु कहाँबाट गर्नुपर्छ भने यी बाइजिएका यी नमिलेका कानुनहरू एकमुष्ट रूपमा संसदबाट परिवर्तन गर्नुपर्छ. सुशासन भनेको तपाईँको चाहिँ 3 मान्छेलाई मुद्दा चलाएर सुशासन हुने होइन. मेरो बुझाइको सुशासन के हो भने राज्यका नियम कानुनहरूलाई इमान्दारिताका साथ कार्यान्वयन गर्नु पर्यो र कार्यान्वयन गर्दा तलमाथि देखिएकालाई कारवाही गर्नु पर्यो. जब रुल अफ ल इन्फोर्स हुन्छ नि, जब कानुनको शासन कार्यान्वयनमा जान्छ त्यहाँ चाहिँ यताउता दायाँ बायाँ मान्छेहरूले म्यानिपुलेट गर्ने हुन्छ नि, तलमाथि गर्न पाउने सुशासन परिणाम दिएर मात्रै विश्वास गर्ने आधार बन्छ भन्ने तपाईँको निष्कर्ष जस्तो लाग्छ. म जहाँसम्म लाग्छ यो विषय यहाँलाई राखेँ. काङ्ग्रेस र एमाले सरकारको लागि सत्ता समीकरण योभन्दा अगाडि पनि गरेकै हुन् लाग्छ मलाई, 3 पटक 4 पटक गरेकै छन् होइन. अब बहुमतले गर्ने हो भने नेकपाको बहुमत आएको थियो होइन, त्यति बेला त्यो पनि असफल भयो, सिद्ध भयो. अहिले काङ्ग्रेस र एमाले गर्छन् भनेर अघि मैले दिएका 2-3 उदाहरण यो यो विषयले गर्दा जोडिए काङ्ग्रेस र एमाले भनेर एउटा आरोप आक्षेप या बाहिर आम नागरिकले लगाएको आक्षेप या प्रतिपक्षले त्यही भन्ने आएका छन्, त्यो आक्षेपलाई तपाईँहरूले त्यो गलत भनेर साबित गर्न सक्ने आधार के हो? एउटा कुरा चाहिँ हामीले विगतलाई पनि निहालेर हेरौँ त हाम्रो इतिहासलाई. काङ्ग्रेस र एमाले जहिले मिलेको छ के भएको छ? 45-46 आन्दोलन दुईटा मिल्दा बहुदलीय व्यवस्था आयो, मिलेरै आएको हो नि. त्यसपछि प्रतिस्पर्धा भएरै सरकारहरू आए. गणतन्त्र ल्याउने बेलामा पनि मिलेरै आएको हो नि गणतन्त्र त. संविधान जारी गर्दाखेरि पनि मिलेरै ल्याएको हो नि. हामी बेला बेलामा प्रतिस्पर्धा पनि गर्छौँ र बेला बेलामा राष्ट्रको आवश्यकतालाई पुरा गर्नको निम्ति एक पनि हुन्छौँ. हाम्रो इतिहासले यही कुरा भन्छ. मैले कतिपय दाँत फुक्लेका बुढाहरू म त नयाँ हुँ भनेर चाहिँ नयाँको क्लेप लगाएर आफूलाई प्रदर्शन गरेको सुहाउँदैन भनेर म भनिरहेको छु. अनि स्पष्ट भनिदिनुहोस् न. प्रष्ट रूपमा भन्छु, पार्टी फुटायौँ, फुटेपछि त हामी अब नयाँ भयौँ. त्यसो भए विगतको इतिहास, विगतमा उहाँहरूले गर्नुभएको योगदानलाई बिर्सिनु पर्यो.
नयाँ भन्नको निम्ति. नयाँ भन्ने हो भने त भर्खर जन्मेको बच्चालाई भन्ने हो. भर्खर जन्मेको बच्चाले आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्न सक्दैन, ऊ अरूको सहारामा हुन्छ. त्यस कारण जिम्मेवारी पनि म पुरा गर्छु, ममा त्यो क्षमता पनि छ, तर म भर्खर बच्चे जन्मेको बच्चा हुँ भन्ने हो. अरू पुराना हुन्, पुराना काम लाग्दैन, भर्खर जन्मेको चाहिँ हामी हौँ भन्ने. जसलाई आफ्नो टेको त राम्रोसँग लाएर उभिन नसक्ने स्थितिमा छ र मैले चाहिँ सँगै परिवर्तन गर्छु भन्ने हो भने त्यो असम्भव कुरा, हुटिट्याउँले दुनियाँ फेक्छु भने जस्तो त्यो असम्भव कुरा. अर्कोतर्फ म भन्न चाहन्छु, यो सरकारलाई संविधानमा देखिएको केही समस्याहरूलाई समाधान गर्नको निम्ति जुन जिम्मेवारी र दायित्वसहित आउनुभएको छ, यसबाट विमुख हुने छुट छैन. र जब संविधान संशोधनसँग जोडिएको को विषय सुरु हुन्छ, संसदमा रहेका कुनै पनि राजनीतिक पार्टीहरू आफूलाई संविधान संशोधन हुनु हुँदैन, राष्ट्रको समस्याको समाधानको निम्ति यही मात्रै उपयुक्त हो भनेर बस्ने स्थिति हुँदैन. त्यो बेला सरकारमा रहे पनि नरहे पनि सरकारको एजेन्डालाई बोकेर हिँड्ने स्थिति भएपछि त्यो नै भनेको राष्ट्रिय सहमति हो. त्यस कारणले सरकारमा पदमा मात्रै राष्ट्रिय सहमति होइन, सरकारको काममा राष्ट्रिय सहमति पनि हो र आवश्यक पर्यो भने पदमा पनि राष्ट्रिय सहमति सहमति हो. अब विशेष गरी तपाईँहरूलाई चाहिँ अब अघि एउटा विषय प्रश्न पनि उठ्यो, प्रसङ्गले कहिले बुढा नीलकण्ठ कहिले बालकोट यो धाउनाले र माधव कुमार नेपालले विशेष गरी प्रधानमन्त्री पद नभई नहुनाले यो बिचमा चाहिँ अलिकति बढी कम्पिटिसन पऱ्यो या चाहिँ बढी दबाब र प्रभाव पऱ्यो, यो कारण पनि एउटा सरकार परिवर्तन हुनु या काङ्ग्रेस र एमाले एउटा किताबमा उभिने वातावरण सृजना हुनु, यो दुईवटा कारण पनि हो भन्छ. अब यसमा मैले धेरै टिप्पणी त गर्दिनँ. एउटा कुरासँग भने तपाईँको प्रश्नसँग म असहमत छु, त्यो भनेको माधव नेपालको प्रधानमन्त्रीको कुरा हो र म दावाका साथ भन्छु, सम्पूर्ण दर्शकहरूमा पनि मेरो अनुरोध अब यहाँहरूले सबैले महसुस गर्नुभएको कुरा हो, माधव नेपालले पदको निम्ति कहिले पनि लालच देखाएको तपाईँ पाउनुहुन्न. तपाईँ 2064 सालमा उहाँले संविधान सभाको निर्वाचनमा पराजय भइसकेपछि उहाँलाई माधव नेपाल नभइकन संविधान बनाउनुको निम्ति केही अपुरो महसुस भयो, तपाईँ आएर समानुपातिकको सदस्य बनिदिनु पर्यो भन्दाखेरि छ पटक त पुष्पकमल दाहाल पुग्नु भएको छ उहाँलाई चाहिँ अनुरोध गर्न, चार पटक त गिरिजाप्रसाद कोइराला पुग्नु भएको छ, तर उहाँले के भन्नु, म यसपटकको पराजित हुँ म जान हुँदैन. तर उहाँले के भन्नु, तपाईँ नभइकन हामीले संविधान निर्माणमा चाहिँ जे जुन ढङ्गले अगाडि बढ्न पर्ने कमी रह्यो तपाईँ आउनै पर्यो भनेपछि सुन्नुहोस् अब त्यो कुरो म भन्छु, तिथिमिति पनि म भन्छु त्यसको सँगसँगै, अनि त्यसपछि उहाँलाई 64 सालमा निर्वाचनमा पराजय भए पनि समानुपातिकबाट चाहिँ उहाँलाई संविधान सभा सदस्य बनाइयो, संवैधानिक समितिको प्रमुख पनि बनाइयो. त्यो मात्रै होइन, 2066 सालको जेठ 7 गते उहाँलाई प्रधानमन्त्री बन्न पर्ने आवश्यकता महसुस भयो, यसरी चाहिँ बन्नु भएको. सुन्नुहोस् महासचिव हुनुहुन्थेन, उहाँ चाहिँ अध्यक्ष झल्लाथ खनाल हुनुहुन्थ्यो, तर त्यसपछि उहाँलाई चाहिँ त्यो जिम्मेवारी दिइयो, त्यो एउटा पाटो सम्झौँ. त्यसको सँगसँगै त्यसपछिका दिनमा हेऱ्यो भनेदेखि हो 2075 जेठ 3 गते पार्टी एकता गर्दाखेरि केपी ओली शर्मा र पुष्पकमल दाहालको दुईवटाको मात्रै एकाएक त्यो चाहिँ एकता भएको छ, पछि उहाँहरूले थाहा पाउनुभयो, तर राम्रो कामको निम्ति समर्थन गर्नुभयो माधव नेपालले पनि. यसको एउटा एक खालको चाहिँ एउटा आन्दोलनलाई अगाडि बढाउने कुरा, वामपन्थीहरू एकतालाई अगाडि बढाएर चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जोगाउने कुरा, यो कुरामा उहाँको सहमति रह्यो. अहिले जुन प्रधानमन्त्रीको कुरा गर्नुभयो, तपाईँले कुरा गर्यो भनेदेखि चाहिँ प्रधानमन्त्रीको चाहे त्यो नेपाली कङ्ग्रेससँग हाम्रो गठबन्धन भएको, पहिलो गठबन्धन त हामीले अब चुनाव अगाडि गरेका थियौँ, त्यो गठबन्धन चाहिँ 79 पुस
दस गते टुट्यो त्यसपछि आएर फेरि 79 फागुनको 15 पुग्दा नपुग्दै फेरि त्यो गठबन्धन केपी ओलीसँगको गठबन्धन पुष्पकमल दाहालको चाहिँ टेक्न सकेन त्यसपछि फेरि नेपाली कांग्रेस अनि नेकपा एकीकृत समाजवादी सहितको गठबन्धन फेरि बन्नुपर्ने आवश्यकता भयो त्यतिबेला सुन्नु त्यतिबेला सुन्नु सुन्नु हो अब त्यति त्यति सुन्नु सुन्नु मैले जोड्न भागबण्डा गर्ने सोरे जोड्न हो भागबण्डा एक वर्ष गुमेको सिचुएसन के छ भन्दा के छ भन्दाखेरि चाहिँ नेकपा एमाले सँग मात्रै 62 दिन मात्रै टिक्यो त्यो 79 साल पुष 10 गतेको सरकार त्यसपछि सरकार बन्दाखेरि अब खोजीको भयो माधव कुमार नेपाल भयो किनकि त्यसको समन्वय गर्नको निम्ति माधव नेपालको आवश्यकता महसुस भयो नेकपा माओवादी केन्द्रलाई पनि नेपाली कङ्ग्रेसलाई पनि त्यति बेला के प्रस्ताव आयो भने तपाईँ पनि प्रधानमन्त्री बन्ने गरेर अगाडि बढौँ प्रस्ताव नेपाली कङ्ग्रेसले गर्यो पुष्पकमल दाहाल नेकपा माओवादी नेताले गर्नुभयो कम त्यसपछि अनि अर्को सरकार बन्यो त्यो सरकार गयो केही महिना गयो तर सुन्नुहोस् फागुन फागु त्यसपछि सुन्नुहोस् 2080 सुन्नुहोस् 80 सालको फागुन 23 गते पुग्दा नपुग्दै फेरि अर्को समीकरण चेन्ज भयो त्यति बेला पनि के भयो पुष्पकमल दाहाल केपी शर्मा ओली र माधव कुमार नेपालको फेरि एकता भएर अर्को समीकरणमा गठबन्धनमा सरकार बन्यो तर तपाईँकोलाई म के मिति पनि सम्झाउँ भन्दाखेरि 26 गते फागुन राति 8:30 बजे पुष्पकमल दाहालको आयोजनामा पुष्पकमल दाहाल केपी शर्मा ओली र माधव कुमार नेपालको एउटा मिटिङ बस्यो के प्रस्ताव आयो तपाईँ पनि प्रधानमन्त्री बन्ने गरी यो हाम्रो समीकरण अगाडि बढ्ने है समीकरण त भइसकेको थियो त्यति बेला पनि प्रस्ताव कुनै बेला पनि माधव कुमार नेपालले प्रधानमन्त्री चाहियो भनेर मागेर अनि मरिहत्ते गरेको कहिले रेकर्ड छैन यसलाई जोड्न तपाईँले पाउनुहुन्न मेरो अनुरोध के हो भने प्रधानमन्त्रीको कारणले गर्दाखेरि यो समीकरण परिवर्तन भएको यो चाहिँ होइन 2080 सालको फागुन 26 गते राति 8:30 बजे तर चाहिँ बाहिर यो खालको चाहिँ अफवा एक खालको चाहिँ मान्छेहरूमा भ्रम सिर्जना गरिएको छ माधव नेपालले प्रधानमन्त्रीको निम्ति कहिले पनि आफ्नो चाहिँ लालच देखाउनु भएको छैन तर के छ परिस्थितिले उहाँलाई प्रधानमन्त्री बन्ने गरी प्रस्ताव चाहिँ आइराखेको छ आयो 2064 क्यारे चाहिँ सालको निर्वाचनपछि मैले भने नि संविधान सभाको निर्वाचनपछि 2066 सालमा हिजो भएको सहमति फेरि पनि तपाईँहरूले दिनुहुन्छ भने सरकारलाई समर्थन गरिन्छ होइन यस्तो छ सहमति होइन अब त्यस्तो त्यही भएर मैले यहाँ जोडिहालेँ मैले यसलाई चाहिँ मैले चाहिँ प्रश्न पारिहालेँ माधव कुमार नेपाललाई प्रधानमन्त्री कुराले होइन तर के छ भने समीकरण परिवर्तन हुनुको निम्ति कतिपय अब आफ्ना भनौँ प्रधानमन्त्रीकै पुष्पकमल दाहालकै उहाँको कार्यशैलीको कारण होला अरू खालका परिस्थिति भए होलान् अब म यी झिना मसिना कुरा गिरिबन्धु टीको कुरा अनि अथवा त्यहाँ भुटानी शरणार्थीको कुरा मात्रैले चाहिँ यत्रो ठुलो परिवर्तन हुन्छ भन्ने पनि म भन्दिनँ अब केही सानो यसमा चाहिँ कारण बन्न सक्ला हामीले शङ्का गर्ने अनुमान गर्ने चाहिँ हुन सक्ला तर सुन्नुहोस् त्यस कारण चाहिँ तर के हो भने अहिलेको जुन 7 बोधे हामीले सुनेका छौँ हामी त्यसबाट अहिले आशावादी पनि बनेका छौँ र म त भन्ने गर्छु मैले शुभकामना दिन जाँदाखेरि भने नेपाली जनता निराश छन् यो निराशालाई तपाईँले जगाउने काममा चाहिँ यो सरकारले काम गरोस् र मुलुकको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति तपाईँहरूले अब आफ्नो चाहिँ सम्पूर्ण शक्ति लगाउनुहोस् यो देशमा कम्युनिस्ट आन्दोलन बच्न नसकेको खण्डमा सुन्नुहोस् त्यस कारण चाहिँ अब होइन होइन हामीले शुभकामना दिँदाखेरि देखाएको कुरा गरेका कुरा यसो हो होइन आशावादी के भन्दाखेरि चाहिँ संविधान संशोधनको कुरा आएको छ सुशासनको कुरा आएको छ मुलुकको समृद्धिको कुरा आएको छ सुन्नु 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 न यी सबै कुराहरूले के देखाउँछ 7 बजे तपाईँ नियालेर हेर्नुहोस् त्यो नियाले हेर्दाखेरि साँच्चै केही गर्न खोजेको कि भन्ने देखिन्छ तर अझै पनि नेपाली जनताले शङ्का चाहिँ गरेका छन् गर्दैनन् उनीहरूसँग त्यो दृढ सङ्कल्प भएर काम गर्ने खालको अहिले पनि भावना छैन भन्ने कुरोमा फेरि यत्तिकै शङ्का छ त्यस कारण चाहिँ मात्रै के हो भने सुन्नुहोस् मात्रै के हो भनेदेखि अब हामीले म अघि पनि भने दोहोऱ्याएर पनि फेरि भन्न चाहन्छु अब हामीलाई यो छुट छैन नेपाली जनताले राजनीतिक रूपमा चाहिँ स्थिरता दिने कुरा र मुलुकको समृद्धि अगाडि बढाउने कुरामा हामी काम गरेनौँ भनेदेखि यो छुट हामीलाई छैन यसको निम्ति हामी सबै राजनीतिक पार्टीले एउटा दृढ सङ्कल्पित भएर एउटा सङ्कल्प गरेर यो मुलुकलाई अगाडि बढाउनु पऱ्यो र नेपाली जनताको चाहना भावना र आवश्यकता पुरा गर्नेमा हामी लाग्न पर्ने सर अब यो 7 बुझे सहमतिको विषयमा काङ्ग्रेस र एमाले यसलाई हुबहु यसलाई कार्यान्वयन गराउँछन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ यस्तो छ एउटा हाम्रो संविधानले नै
हाम्रो संविधानलाई 10 वर्षपछि यो आयोगको सवाललाई लिएर 6 वटा आयोगको सवाललाई लिएर समीक्षा गर्ने भनेर भनेको छ त्यो संवैधानिक प्रावधान नै हो त्यो गर्नै पर्छ राजनीतिक पार्टीहरूले हैन अब यो चाहिँ विभिन्न खालका जनजाति आयोगहरू मधेसी आयोगहरू लगायतको 10 वर्षपछि समीक्षा गरेर निर्णय गर्ने भन्या हुनाले एउटा त्यसको लागि पनि संविधानमा त परिवर्तनको कुरा छँदैछ प्रधानमन्त्री ज्यूले विश्वासको मत लिनि दिन जे जे कुराहरू सदनमा प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो कार्यान्वयन हुनुपर्छ इमानदारीताका साथ हुनुपर्छ हैन हाम्रो त अपेक्षा त हो हामीले त अब हामीले गर्ने त हैन हुन्छ भन्ने कुरामा पनि अब किनभने जनता सारै निराश भए एकातिर त्यो निराश भएको कारणले केही डेलिभरी नगरेदेखि उहाँहरूलाई अप्ठ्यारो पर्ने अवस्था छ त्यो पनि अर्को कारण भयो भनाइमा त देशलाई सिङ्गापुर स्विजरल्यान्ड पुर्याउने भनेको तर आज हाम्रो धरातली यथा त कहाँ छ कायम नभएको कारणले नै त आज हामी यो अवस्थामा आएका हौँ त्यो भने अनुसारको भइदिएको भए त यस्तो अवस्था हुने नै थिएन तर एउटा कुरो के हो भने नि राज्य त निरन्तर रहन्छ पार्टीहरू नरहलान् पार्टीका मन्त्री प्रधानमन्त्रीहरू नरहलान् राज्य रहिरहन्छ होइन त्यस कारणले म अहिले हामीले यो सरकारले यति बेला डेलिभरी दिन सकेन भनेदेखि हामी राज्य असफलताको उसतिर जाने भनेको चाहिँ काङ्ग्रेस र एमालेको यो गठबन्धन पनि सफल हुन सकेन यदि फेलियर भयो भने हामी स्टेट फेलियरमा प्रवेश गर्छौँ तर्फ जान्छ त्यो निश्चितै छ किनभने को चाहिँ रह्यो त नि अब त्यस कारणले अर्को पनि एउटा दुईवटा अरू पाटाहरू छ यसमा जियो पोलिटिकल डाइनामिक्सको चाप पनि हामीलाई छ होइन एउटा अब त्यो त्यसले पनि एक हदसम्म प्रभाव पार्छ किनभने तपाईँले यो सरकार परिवर्तन किन प्रचण्डको सरकार भनेर बारम्बार भनिराख्दा पनि एउटा इलिमेन्ट 5-7 वटा ठुल्ठुला इलिमेन्टमध्येको एउटा इलिमेन्ट चाहिँ भारतमा मोदीको त्यो इनागुरल फङ्सनमा जाँदाखेरिको संवाद र त्यसपछिको रणनीति र यहाँ आएर चाहिँ शेरबहादुरजीसँगको उहाँको कुराले गर्दाखेरि पनि भएको भन्ने सार्वजनिक भइसकेको छ उहाँ होइन त्यसले गर्दाखेरि हामी सजिलो अवस्थामा छैनौँ यो ठुलो अवसर हो सङ्कटको बेलामा मात्रै ठुला पार्टीहरू विभिन्न खालका अघि सरहरूले पनि भन्नुभयो 7 सालदेखि 46 सालदेखि 63-64 सालदेखि ठुल्ठुला परिवर्तनका जटिलता आइसकेपछि मिलाउनलाई पार्टीहरू एक ठाउँमा आउँछन् एउटा हाम्रो राजनीतिक पार्टीहरूको एउटा चरित्र त्यो पनि छ सोमनाथ सरले अहिले बारम्बार भनिराख्नु भएको छ संविधान संशोधन गरेर नेपाली जनताको समृद्धिको लागि हो भने हामी भित्रै रहेर अथवा बाहिर रहेर सहयोग गर्छौँ भनेर त खुला रूपमा भन्नुभएको छ नि होइन अरू पार्टीहरूले पनि भनेका छन् अब अहिलेलाई हामीले केमा विश्लेषण चाहिँ केमा केन्द्रित नगरौँ भने भर्खरै सत्ता छोडेको कारणले एकदमै रन्थन्यको बेलामा प्रधानमन्त्रीज्यूले के भन्नुभयो अथवा अरू सत्ता छोडेको पार्टीले के भने भनेर हेर्न थाल्यो भनेदेखि त्यहाँ इमोसनका पाटा त्यहाँ अरू तिगडमका पाटा अब उहाँहरूले के गर्नु होला भन्ने पाटाहरू आउलान् यति बेला हामीले मिडियाले पनि बौद्धिक जगतले पनि गर्नुपर्ने के हो भने प्रधानमन्त्रीजीले सदनको संसदको रोस्टममा उभिएर जनताप्रति गरेका कमिटमेन्टहरू इमान्दारिताका साथ कार्यान्वयनमा जाउँ त्यो जानलाई के विकल्प हुन सक्छन् के जटिलताहरू छन् यसरी जानुपर्छ भनेर सुझाव दिने कुराहरू सहयोग गर्ने कुरा काङ्ग्रेस एमाले दुईटेर लाग्यो ताकि देश गम्भीर अवस्थामा छ त्यो आर्थिक रूपमा नै त्यो सामाजिक रूपमा नै हरेक दृष्टिकोण हरेक एङ्गलबाट हेर्दा देश गम्भीरमा छ स्थितिमा छ त्यसकारण दुई पार्टी मिल्नुको विकल्प छैन भनेर साँच्चै मनदेखि नै साँच्चै लागौँ भनेर त प्रधानमन्त्री अस्ति रोस्टमबाट भन्दै हुनुहुन्थ्यो होइन अब नि तपाईँको कुनै पनि पार्टीलाई उहाँहरूलाई मात्रै नभनौँ कुनै पनि पार्टीलाई के हामी अब अहिले जे गरिरहेछौँ त्यसै गरेरै हामी अगाडि जाने हो त त्यो भयो भने यो देशको रूपमा रहन्छ त आर्थिक समृद्धि हुन्छ त अर्थतन्त्रको अवस्था त्यस्तो छ सामाजिक मनोविज्ञान यस्तो छ बाहिरी चापहरू यति बढेर गइराखेका छन् अनि यही अवस्थामा यसै गरी लाने हो त त्यो त होइन नि त्यस कारणले अब अलि ढिलो निर्णय गर्छन् हाम्रा नेताहरूले होइन अलि छिटै अलि सही तरिकाले अलि टाइममै यो निर्णय गरिदिएको भए यो अवस्था पनि आउने थिएन तर अहिले पनि जे गरेका छन् राइट निर्णय गरेका छन् निर्णयको कार्यान्वयन हुनु पऱ्यो इमान्दारिताका साथ कार्यान्वयन हुनु पऱ्यो त्यहाँभित्र पनि पार्टी भनेको त तपाईँको एउटा समग्रतामा एउटा एन्टिटी भए पनि विभिन्न खालका चिन्तनधारहरू छन् त्यहाँ विभिन्न खालका मनोविज्ञानहरू छन् त्यसले गर्दा कसैलाई त्यो नहुन सक्ला कसैलाई तपाईँको सत्ता पक्रिने
लिने खालको हुनसक्ला, कसैलाई बदला लिउँ भन्ने हुनसक्ला, कसैलाई केही यावत चिन्तनहरू हुन्छन्, तर ती चिन्तनहरू चिन्तनको रूपमा रहलान्। पार्टीको निर्णय त निर्णय हो नि त, दुईवटा पार्टीहरूले सही गरेर हामी जनतासँग सदनमा प्रतिबद्धता जाहेर गरेको भने त जनतासँग प्रतिबद्धता जाहेर गरेका हो ठुला पार्टीहरूले। त्यस कारणले अहिले हामीले संघको सुविधा पनि भन्छन्, अब यो केही गर्दैन, यिनीहरू खराबै हुन् यस्तो कारणले भयो भनेर नकारात्मक गरेर भन्दा पनि खबरदारी गरौँ, सकारात्मक खबरदारी गरौँ। प्रधानमन्त्रीजीले सुशासनको बारेमा त्यहाँ प्रष्ट रूपमा भन्नुभएको छ, यति डिटेलमा भन्नुभएको छ कि काम नगर्ने कर्मचारीलाई कारवाही गर्ने कुराहरू सहित उहाँले भन्नुभएको छ, होइन? त्यस्तै गरेर चाहिँ संविधान कसरी संशोधन गर्ने, हामी प्रतिक्रियात्मक तरिकाले पछाडि फर्किँदैनौँ समावेशी सवालहरूमा। संविधान संशोधन गर्यो भने स्थिरता हुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ? यसो छ, त्यहाँ धेरै जटिलताहरू आउन सक्छन्, होइन? विभिन्न खालका उग्र चिन्तनहरू फेरि पनि बढ्न सक्छन्। त्यही भएर नै राष्ट्रिय सहमति भनिएको हो। अब कतिपय कुराहरू छन् त्यहाँ विमति जनाउनु पर्ने कुरै छैन, ती निर्वाचनका कुराहरू अब आउलान्। समावेशितालाई सुनिश्चितता गर्ने गरी निर्वाचन खर्चिलो भयो, निर्वाचन काम नलाग्ने खालको भयो, निर्वाचनले चाहिँ स्थिरता दिन सकेन भन्ने कुरामा त सबै पार्टीहरूले बारम्बार भनिराखेको कुरो हो नि सर। अब एउटा विषय चाहिँ काङ्ग्रेस एमाले साँच्चै सिरियस भएका हुन् देश र जनताप्रति, अहिलेको अवस्थाप्रति, या शङ्का त गर्न त मिल्यो, ताकि भन्न त धेरै ठुला ठुला कुरा पनि गरेकै हो, अहिले अवस्था त हामी जहाँको त्यहीँ छौँ। अहिले काङ्ग्रेस एमाले जुन हिसाबले अहिले गठबन्धन पनि भएको छ र सात बुधे सहमति पनि भएको छ र त्यसलाई सफल बनाउनको निम्ति आफ्नो सम्पूर्ण शक्ति लगाउनु बाहेकको विकल्प छैन। कमजोर हुने वा सरकारमा बसिराख्ने गरी मात्रै अगाडि समय बिताउने छुट अहिले छैन। मन्त्री प्रधानमन्त्रीको भए भन्ने कुरा भन्दा पनि अहिले यो सत्ता गठबन्धन असफल भयो भने स्टेट नै फेलियर हुने हो कि भन्ने शङ्कामा सत्यता छ, त्यो खतरा छ, खतरा छ। त्यस कारणले गर्दा अग्रिम नै हामीले खतराबाट मुक्त हुनको निम्ति बेलैमा पाइला चालेका हौँ र असफल हुने छुट छैन। जुन निराशा छ त्यो निराशालाई आशावा रूपान्तरण गर्नुपर्ने छ। निराशा निराशा मात्रै भयो भने जीवनको अन्त्यको खोजी हुन्छ के? हामी त समृद्ध नेपाल, सुखी नेपाली र सबैको मुहारमा खुसियाली छाओस् भन्ने चाहने नै हो। यो गठबन्धन फेलियर भयो भने स्टेटको कुरा त एउटा छँदैछ, काङ्ग्रेस र एमाले दुईटै पार्टी असफल भएको साबित हुन्छ, सत्य हो? असफल हुन लाग्यो कि भने मनमा जान सक्छ र त्यस कारणले अहिले असफल हुने छुट काङ्ग्रेस एमाले सहितको यो राष्ट्रिय सरकार छैन। यदि असफल भइहाले भने यदि भन्ने कुरा छोड्दिउ, असफल असफल हुने छुट छैन। तपाईँलाई एउटा प्रश्न गरिहाले सठिक मैले जवाब, काङ्ग्रेस र एमाले दुईवटा पार्टी मिलेर सफल हुन्छन्, अघि उहाँहरूले भनेको सात बुधे त्यो सहमतिमा भएका बुधाहरू अक्षरशत पालना हुन्छन्, सफल हुन्छन् भन्ने कुरा तपाईँहरू कति ढुकाउनुहुन्छ? अब हेर्नुहोस्, यसमा अलिअलि शङ्का मान्छेले पत्ते नपत्याउनुको कारण चाहिँ 2074 सालको द्वितीय मतको नेकपा एमालेको अथवा नेकपाको सरकार हो, त्यो टिक्न सकेन, त्यसले पनि गति लिन सकेन, आफ्नो कार्यकाल पनि पुरा गर्न सकेन, त्यसले मान्छे अलि सशङ्कित भएको छ पात्र देखेर। तर के छ भनेदेखि अहिले उप्रेत सरले पनि भन्नुभयो, अब त्यो छुट सोच्नै पर्नेछ, होइन अब फेलियर भए पनि केही छैन, हामी अब चाहिँ जे सक्छौँ आफ्नो कार्यकालमा यति गऱ्यौँ, अब हाम्रो कार्यकाल पनि अब कति रहला, उमेरले पनि हामी यहाँ आइपुगेका छौँ भन्ने जस्तो फिल गरेर अब यसमा चाहिँ हेल्थ चेक रे गरे त छुट्टै कुरा हो। नभएदेखि उहाँहरूले जुन खालको एउटा सहमतिमा टुङ्गो लगाउनु भएको छ र चाहिँ अहिलेको परिस्थिति हिजो 74 सालको द्वितीय मतको सरकारको जुन अवस्था त्यो अवस्था पनि छैन अहिले हरेक क्षेत्रका मूल्याङ्कन गर्दाखेरि। एउटा प्रश्न गर्नुहोस् तपाईले, त्यसकारण चाहिँ यसमा उहाँहरू साँच्चै दृढ सङ्कल्पित भएर
अब हामी काम गर्छौं भनेर त्यो चाहिँ आफ्नो प्रतिबद्धता जनाउन जरुरी छ लिखित रूपमा आछन् त्यसमा के छ भने हाम्रो त अनुरोध के भने सबैलाई समेट्ने गरी मुलुकको हितको निम्ति हामीले यो काम गर्छौं भनेर कतिपयलाई चाहिँ होला हिजोका तिक्तता होला नि हिजोका कतिपय चाहिँ एक खालका परिस्थिति परिवेश बन्यो होला नि त्यो मात्रै पनि अब सम्झिने होइन मुलुकको हितको निम्ति नेपाली जनताको चाहना भावनालाई र आवश्यकतालाई बुझेर काम गर्नुपर्छ अब उहाँहरू दृढ सङ्कल्पित हुनुपर्छ काङ्ग्रेस र एमाले यदि अहिलेको गठबन्धनलाई सही तार्किक निष्कर्ष या 84 पुर्याउने कुरामा उनीहरू सकेनन् भने या उनीहरू असफल भए भने काङ्ग्रेस एमाले दुईटै असफल त्यसले त्यसले ठुलो दुर्भाग्य निम्त्याउँछ त्यसले दुर्भाग्य के भनेको यस्ता खालको मान्छेलाई त्यसपछि आशा गर्ने ठाउँ कहाँ रहन्छ त अब हामी अन्तिम भनेको काङ्ग्रेस एमालेको मिलन हो अब त्यसको मिलन होइन त्यो त्यो रूपमा यस पछाडिको चाहिँ राजनीति भनेको काहीँ अहिले आज तपाईँले आज वर्तमान अहिले हामीसँग छलफल त अहिलेको 2081 साल असाढको 17 गते गरेको 7 बुँदेमा हामी गर्दैछौँ र प्रधानमन्त्रीज्यूले विश्वासको मत लिँदाखेरि व्यक्त गरेका भावनामा छलफल गरेछौँ हामी त यसमा उहाँहरू असफल हुन हुँदैन यसले यदि असफल भयो भने ठुलो एउटा चाहिँ दुर्भाग्य निम्तिन्छ भन्ने कुरा हो आउन त सक्छ निकास त निस्कन्छ निकास निस्कन्छ भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले फेल हुँदैमा यो सरकार यो चाहिँ देशै समाप्त हुने अथवा देशमा ठुलो एउटा चाहिँ विडम्बना हुने हुँदैन हामी छौँ हामीले फेरि त्यसलाई चाहिँ लगाम समाते उठाएर लैजान्छौँ लान्छौँ यसको कुनै दुविधा छैन तर उहाँहरू असफल नहुनुहोस् भन्ने शुभकामना मात्र यो हाम्रो विश्वास गरौँ हामी यसमा तपाईँले भनेको कुरामा अब विश्वास गर्नुको निम्ति हामी त अब सबैले विश्वास त गर्नुपर्छ त तर उहाँहरूलाई अनुरोध र सुझाव पनि छ उहाँहरूलाई शुभकामना पनि छ उहाँहरू असफल नहुनुहोस् भन्ने शुभकामना हो यति मात्रै कुरा हो अन्तिममा जस्तो अहिलेको देशको अब हामीले राजनीतिक पार्टीहरूको अहिले गठबन्धनको विषय कुराकानी गरौँ आज देशको वास्तविक समस्या आवश्यकता चाहिँ के हो र कहाँ हो यस्तो छ एउटा हामीलाई आन्तरिक रूपमा सुशासन सुनिश्चितता गर्ने अत्यन्त ठुलो आवश्यकता छ दोस्रो अत्यन्त निराश भएका जनताहरूमा आशा जगाउने त्यो आशा जगाउने भनेको राज्यले नागरिकलाई दिने सेवा प्रवाहलाई प्रभावकारी चुस्त दुरुस्त र समयमा दिने गरी नागरिकको आशा जगाउनु दोस्रो महत्त्वपूर्ण पक्ष छ तेस्रो महत्त्वपूर्ण पक्ष भनेको हामी अहिले अत्यन्त जटिल खालको भू राजनीतिक परिवेशमा अडिराखेका छौँ हाम्रो खुकुरीको धारमा छ भन्दा पनि हुन्छ एक किसिमले चिन र भारतको चाहिँ शक्ति सङ्घर्ष त्यसपछि गएर अमेरिकाको चाहिँ यो इन्डो पेसिफिकमा उसको प्रभाव जमाउनु पर्ने चिनसँगको प्रतिस्पर्धा पाकिस्तान र इन्डियाको तनाव यहाँ दक्षिण एसियाभित्रै पनि देखिराखिएका अहिलेका असन्तुष्टिहरू गरिबी यी त्यसपछि गएर वातावरणीय जटिलताहरूको कारणले गर्दाखेरि दक्षिण एसिया एकदमै ज्वालामुखी जस्तो ठाउँ छ अहिले होइन त्योभित्र हामी छौँ र हाम्रो यत्रो खुला बोर्डर छ भारतसँग 1 अरब 41 करोड जनसङ्ख्या भएको भारत उतापट्टि छ अर्कापट्टि 1 अरब 41 करोड जनसङ्ख्या भएको चिन अर्कापट्टि छ यस्तो ठाउँमा हामी बसेको कारणले त्यो अर्को जटिलता छ त्यसलाई हामीले सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धको कारणले अगाडि बढाउनु पर्ने चुनौती त्यस्तो छँदैछ त्यसपछि गएर सुरक्षाको सवालमा र राजनीतिक पार्टीहरूको यो पार्टी बिल्डिङको प्रोसेस भएन के अघि हामीले भन्यौँ नि प्रचण्डजीहरू जस्तो त्यत्रो लडाइँबाट लडेर आएको राजनीतिक पार्टीले संसदको उपसभामुख जस्तो मान्छेले गरेको त्यस्तो गलत कामलाई चाहिँ राजनीतिकरण गर्छ भनेपछि अनि त्यो रासोपा जस्तो नयाँ हामी केही दिन्छौँ भनेर आएको पार्टीले चाहिँ तिमीहरूले गरेका चाहिँ कुरा नहुने हामीले गरेका चाहिँ कुरा उठाउने भन्ने खालका तर्कहरू गर्छन् भनेपछि कहाँ त्यस कारणले हाम्रो नेपालभित्रैको राजनीतिक दलहरूको चाहिँ पार्टी बिल्डिङको प्रोसेस पनि अत्यन्त कमजोर छ त्यो चुनौती छ त्यसपछि गएर यो अर्थतन्त्रमा हामीले कृषिलाई कृषि भनेको राष्ट्रिय सुरक्षाको सवाल हो सम्झिनुहोस् 2 महिना खाद्यान्न आपूर्ति बन्द भयो भने त हामी त तहस नहस हुन्छौँ त त्यस कारणले सठिकमा ठ्याक्कै तपाईँले बुदागत रूपमा भन्दा अहिलेको सरकारको प्राथमिकता के केमा हुनुपर्छ र के गर्नुपर्छ सुशासन सेवा प्रवाह नागरिकता आशा जगाउने गरी अर्थतन्त्रका चाहिँ अर्थनीतिका कार्यान्वयनमा जाने कुराहरू निजी क्षेत्रमा आएको निराशालाई आशावादी जगाउने कुराहरू अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ सुदृढ भएर जाने कुराहरू गरियो भनेदेखि यसले सहयोग पुर्याउँछ अन्तिममा यहाँ एउटा प्रश्न अहिले पछिल्लो समय
अब न्यू रुटमा त्यो बालेश शाह र यो अलिकति एमाले सिङ्गो पार्टी नै लागेको छ पनि भन्छन्। यो तपाईँलाई किन सोधेको भने गिरीबन्धु टी स्टेटका विषयमा बालेन्द्र शाहले अलिकति उछालेर त्यहाँ कुराकानी गर्नुभयो भनेर एमाले आरोप लाउने गर्छ। उहाँले त्यो कुरा लेखिसके पछाडि एमाले अलि बढी उहाँप्रति उत्तेजित भएर आएको छ भन्छन्। यो के हो, के द्वन्द्व चलिरहेछ? आफ्नो अधिकार क्षेत्र बाहिर गएर अनि अराजकता मचाउनु ठिक होइन। अधिकार क्षेत्र नाग्नु हुँदैन। अधिकार क्षेत्र मेरोमा पर्छ तर सङ्घको भए पनि मेरोमा पर्छ भनेर जुन प्रयास न्यु रोडमा भएको छ त्यसको सुरुवातै गलत भएको छ र गलत सुरुवातले परिणाम सुख दिँदैन। त्यस कारणले गर्दा यस्ता कुराहरू कतिपय स्थानीय कामहरूको सन्दर्भमा सङ्घसँग प्रदेशसँग समन्वय गरेर सहजतापूर्वक गर्न सकिने कामलाई विवादमा अल्झिन र अल्झाइराख्नु आवश्यक छैन। एउटा सानो छोटो प्रजाव पाएँ। अब तपाईँहरूको अवस्था हेर्ने हो भने अब काङ्ग्रेस र एमाले मिले भने भोलि चुनावमा उनीहरू छुट्टै छुट्टै चुनावमा जाने भन्नेसम्मको कुराहरू चर्चामा आउँछ। त्यसो हो भने त तपाईँहरूको अस्तित्व रक्षाको प्रश्न पो उठ्ने होइन र अवस्था आउला भन्न सक्दैन सठिकमा? अब अस्तित्वको कुरा गर्नुभयो भने अहिले पनि सदनमा देख्नु भएको छ हामी चौथो दलमा छौँ प्रत्यक्ष निर्वाचितमा। अब स्थानीय तहको पनि हेर्नुभयो भनेदेखि हामी 25 वटामा प्रमुख सहितमा के अरे महानगरपालिका पनि पोखरा महानगरपालिका हामीसँग छ। अब मत हेर्नुभयो भनेदेखि प्रदेशमा झन्डै 4,75,000 मत हामीले ल्याएका छौँ। तर कति महिनामा त्यो 7 महिनादेखि 13 महिनाको बिचमा यी सबै परिणाम हुन्। त्यस कारण चाहिँ अहिले कसैले कसैलाई अवमूल्यन गर्ने र प्रति के अरे उसको चाहिँ भोलिको स्थान उसको चाहिँ चुनावी प्रक्रियामा चुनावमा जाँदाखेरि उसको चाहिँ स्थान कहाँ हुने कुन हैसियत हुने भन्नेको अहिले त भन्न सकिँदैन। तर पनि के छ भने हामी 84 अब मात्रै हाम्रो चाहना भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै मुलुकको समृद्धि मुलुकको अग्रगमन र नेपाली जनताको चाहना भावना आवश्यकता पुरा गर्ने कुरा हाम्रो प्रमुख लक्ष्य हो। त्यही भएर अहिलेको महाधिवेशनमा हामीले चाहिँ समाजवादसम्म पुग्ने जो अहिलेसम्म कुनै राजनीतिक पार्टीले यो निर्णय गरेका छैन हामीले गरेका छौँ। त्यस कारण चाहिँ हामी अब त्यो बाटोमा अगाडि बढेका छौँ। हामीले त्यो बाटोले हामीले सफलता पुर्याउँछ। हस् कार्यक्रममा आइदिनु यहाँ तिनीहरूलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद। An AP1 presentation.